नमस्कार सबैजनालाई, मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केटमा तपाईँलाई स्वागत छ। आज मैले फन्डामेन्टल एनालाइसिस अफ ब्याङ्किङ सेक्टर, ब्याङ्किङ सेक्टरको कसरी तपाईँले फन्डामेन्टल एनालाइसिस गर्न सक्नुहुन्छ त्यो भिडियो लिएर आएको छु। र ब्याङ्किङ सेक्टर एकदमै इम्पोर्टेन्ट सेक्टर पनि हो, किनकि हाम्रो सेयर बजारमा एराउन्ड 70% ठाउँ यसले ओभरटेको छ, 60-70% ठाउँ। र ब्याङ्किङ सेक्टरको एनालाइसिस कसरी गर्न सक्नुहुन्छ, आज यो तपाईँले भिडियो पुरै हेर्नुभयो भने राम्ररी बुझ्न सक्नुहुन्छ। मैले इच एन्ड एभ्री पोइन्टलाई एक्सप्लेन गर्नेछु र यही भिडियोभित्र मैले ग्लोबल आइएमआई र पर्वु ब्याङ्कको कम्पेरिजन पनि गरेर देखाउनेछु। र यही कम्पेरिजन गर्दाखेरि एउटा पोइन्टलाई पनि मैले एक्सप्लेन गर्दा तपाईँले एनालाइसिस गर्न बुझ्नुहुन्छ। यो भिडियो हेरेपछि तपाईँले एकदमै सजिलै हाम्रो यो कमर्सियल ब्याङ्कहरूको एनालाइसिस गरेर कुन ब्याङ्कमा लगानी गर्ने भन्ने निर्णय गर्न सक्नुहुन्छ। यो दुईवटा ब्याङ्कको अहिले सेयर प्राइस एराउन्ड नजिक चलिरहेको छ, त्यसैले यो दुईवटा ब्याङ्क मैले रोजेँ, जुनको एनालाइसिस गरेर देखाउनेछु तपाईँलाई। यो दुईवटा ब्याङ्क राम्रो पनि छ र योबाट तपाईँले अरू पनि धेरै कुराहरू सिक्नुहुन्छ यो भिडियोमा। सो स्टार्ट गरौँ। त्योभन्दा पहिला मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केट सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि क्लिक गर्नुहोला आगामी दिनमा सेयर मार्केटका भिडियोहरू हेर्नको लागि। र एकदमै नयाँ लगानीकर्ता हुनुहुन्छ, सेयर बजारमा कसरी एन्ट्री गर्ने थाहा छैन भने तल नेपाल सेयर बजार भन्ने च्यानलको लिङ्क छ, त्यो च्यानलमा गएर हेर्नुहोला सेयर बजारमा कसरी एन्ट्री गर्ने, कसरी एकाउन्टहरू खोल्ने बारे भिडियो छ। र अर्को कुरो चाहिँ, यो भिडियोभित्र मैले कुनै पनि कम्पनी बाई अथवा सेल गर्नुहोस् भनेर रेकमेन्ड गरिरहेको छैन। मैले फन्डामेन्टल एनालाइसिस गर्न मात्र सिकाउनेछु र त्यसपछि आफ्नो नलेज र स्किल तपाईँ युज गरेर बाई र सेल गर्ने निर्णय लिनुहोला। यसमा कुनै पनि बाई र सेलको रेकमेन्डेसन छैन। सो अब स्टार्ट गरौँ। पहिला फन्डामेन्टल एनालाइसिसको मैले इन्ट्रोडक्सन गर्छु। फन्डामेन्टल एनालाइसिस भन्ने बित्तिकै हामीले के बुझ्छौँ, एउटा कम्पनीको डाटाहरू, रिपोर्टहरू हेर्ने, त्यसको ब्यालेन्स सिट हेर्ने, प्रफिट एन्ड लस एकाउन्ट हेर्ने, क्यास फ्लो स्टेटमेन्ट र रेसियोसहरू हेरेर एनालाइसिस गर्ने। तर यति मात्र होइन, फन्डामेन्टल एनालाइसिस भनेको यति मात्र होइन। फन्डामेन्टल एनालाइसिस गर्दाखेरि हामीले कन्ट्रीको इकोनोमीको बारेमा पनि जानकारी लिनुपर्छ, ग्रोस डोमेस्टिक प्रोडक्ट जसलाई जिडिपी भन्छ यसको बारेमा नि बुझ्नुपर्छ, इन्फ्लेसन मुद्रास्फीति भनिन्छ यसलाई, र पर क्यापिटा इन्कम, कन्ट्रीको यो मान्छेहरूको पर क्यापिटा इन्कम बढिरहेको छ या छैन त्यो पनि हामीले नोट गर्नुपर्ने हुन्छ। कम्पनीको इकोनोमीमा ग्रोथ भइरहेको छ कि छैन, जिडिपीमा ग्रोथ भइरहेको छ कि छैन त्यो पनि कुराहरू नोट गर्नुपर्ने हुन्छ। यो सबै कुराहरूले सेयर बजारलाई इफेक्ट पार्छ। र यदि इकोनोमी बढिरहेको छैन, जिडिपीमा कुनै पनि ग्रोथ छैन र मार्केट क्यापिटलाइजेसन मात्र कन्टिन्यू बढिरहेको छ भने त्यो चाहिँ अलिकति डेन्जर हुनसक्छ। इकोनोमीसँगै मार्केट क्यापिटलाइजेसन बढ्यो भने त्यो चाहिँ सेफ हुन्छ। इकोनोमी चाहिँ नेगेटिभ वेमा गइरहेको छ र मार्केट क्यापिटलाइजेसन बढिरहेको छ भने अलिकति रिस्की हुन्छ, त्यति बेला हामी अलर्ट हुनुपर्ने हुन्छ। र त्यस्तै एउटा यहाँ एउटा कुरा छ, यो टूमा हेर्न सक्नुहुन्छ, मार्केट क्याप टु जिडिपी रेसियो, यो भनेको एउटा एकदमै इम्पोर्टेन्ट रेसियो हो। र वारेन बुफेट जुन सेयर बजारबाट सबैभन्दा धेरै पैसा कमाउने व्यक्ति, सबैले चिन्नुभयो होला वारेन बुफेटलाई, उहाँको फेभरेट इन्डिकेटर पनि यो हो, मार्केट क्याप टु जिडिपी रेसियो। यो कसरी गर्ने भनेर म अर्को भिडियोमा तपाईँलाई देखाउनेछु। यो स्क्रिनमा हेर्दै हुनुहुन्छ, विभिन्न कुराहरू छ, त्यो अहिले त्यसलाई मैले इन्ट्रोड्युस मात्र गर्दैछु र नेक्स्ट भिडियोमा एकदमै क्लियरली क्यालकुलेट गरेर देखाउनेछु तपाईँलाई। यो मार्केट क्याप टु जिडिपी रेसियो अब कसरी बुझ्ने भन्दाखेरि, अब ग्रोस डोमेस्टिक प्रोडक्ट, हामीले कुनै पनि यो सेयर बजारमा पैसा तलमाथि बाई गरेको, यताउता गरेको, त्यो के आधारमा गरिन्छ? ग्रोस डोमेस्टिक प्रोडक्ट जुन प्रोडक्ट हुन्छ, एउटा आर्थिक वर्षमा जुन टोटल डोमेस्टिक हाम्रो यो देशको सीमाभित्र जति उत्पादन हुन्छ त्यसैको त डिजिटल वेमा हामीले सेयर बजारमा यति प्राइसमा यो गर्छौँ। यदि त्यो प्रोडक्टभन्दा माथि मार्केट क्यापिटलाइजेसन पुग्यो भने त्यो चाहिँ डेन्जर जोनमा हुन्छ, एराउन्ड 50 छ भने, रेसियोमा 50-60 छ भने सेफ छ लगानी गर्नलाई, 80 पनि सेफै छ, 80 माथि गयो भने अलिकति रिस्की हुन्छ र 100 माथि गयो भने एकदमै रिस्की हुन्छ। 100 माथि मार्केट क्यापिटलाइजेसन टु जिडिपी रेसियो जानु भनेको लाइक हामीसँग 100 सामान छ, त्यसको वास्तविक भ्यालु 100 हो, तर त्यही सामानको आधारमा हामी त्यसलाई 150, 130, 140 कारोबार भइरहेको छ भने 100 भ्यालु बराबरको सामानलाई तपाईँ 130 बाई गर्नु, 150 बाई गर्नु र अझै एक्सपेक्ट गर्नुहोस् त्यसको प्राइस बढ्छ भनेर, त्यो चाहिँ अलिकति रङ हुनसक्छ, त्यसमा घट्ने चान्सेस धेरै हुन्छ। त्यसैले यो मार्केट क्यापिटलाइजेसन टु जिडिपी रेसियो तपाईँले जान्नुपर्ने हुन्छ। यदि बजार 80 एभब गयो, खतरा जोनमा गयो भने त्यति बेला लगानी कम गर्दै जाने अथवा बजारबाट निस्किन पनि सकिन्छ, यदि 100 आरआरएमा गयो भने।
2016 सालमा जब बजार 1881 गएको थियो त्यति बेला हाम्रो मार्केट क्याप टु जिडिपी रेसियो एराउन्ड 81 पुगिसकेको थियो, भनेपछि खतराको सीमातिर पुगिसकेको छ नजिक नजिक, र त्यति बेला मार्केट रिभर्स भयो। अहिलेको सिनारियोमा हाम्रो एराउन्ड 55-60 हाम्रो छ अहिले मार्केट क्यापिटलाइजेसन टु जिडिपी रेसियो, भनेपछि अझै पनि हामी सेफ जोनमा छौँ, लगानी गर्न सक्छौँ भन्ने कुरा बुझ्न सकिन्छ। र कहिलेसम्म लगानी गर्दै गर्ने यो कुरा पनि तपाईँले यो मार्केट क्याप टु जिडिपी रेसियोबाट थाहा पाउन सक्नुहुन्छ। कुन बेला यो रेसियो एकदमै हाई हुन्छ, 100 नजिक जान्छ, त्यति बेला चाहिँ तपाईँले घटाउन सक्नुहुन्छ आफ्नो लगानी सेयर बजारमा। र यो कसरी क्यालकुलेट गर्ने भन्ने मैले नेक्स्ट भिडियोमा बताउनेछु। अहिले चाहिँ तपाईँ बुझिराख्नुहोस् एराउन्ड 55-60 आरआरएमा अहिले रेसियो छ। केही दिन पहिला मैले रेसियो निकालेको थिएँ, त्यति बेला 50 थियो, तर अहिले मार्केट क्यापिटलाइजेसन बढिरहेको छ, सो अहिले रेसियो माथि गयो होला, किनकि जिडिपी हाम्रो स्थिर छ, न्युट्रल छ, र यो मार्केट क्यापिटलाइजेसन बढिरहेको छ, सो अलिकति रेसियो चाहिँ बढ्यो होला। र यसलाई मैले अर्को भिडियोमा क्यालकुलेट गरेर देखाउनेछु तपाईँलाई। र यो पोलिटिकल स्टेबिलिटी भनेको अस्ति हेर्न सक्नुहुन्छ, संसद विघटनको कुरा आउँदाखेरि बजार एकदिनमै पोलिटिकल इन्सिडेन्ट भयो र यो सर्ट टर्मको लागि त्यो भएको छ भने त्यो बेला बजार घटेकोलाई तपाईँले अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ र बाई गर्न सक्नुहुन्छ, जति सक्दो स्टक उठाउन सक्नुहुन्छ। र यदि राजनीतिक सङ्कट यदि लङ टाइम चल्नेछ, कुनै धेरै नै ठुलो प्रब्लम आउनेछ भने त्यति बेला सेयर बजारबाट तपाईँले लगानी निकाल्न सक्नुहुनेछ। त्यसरी तपाईँले आफै एनालाइसिस गर्न सक्नुहुन्छ। बजार अस्ति हेर्नुभएको थियो 95 घटेको थियो र सबैलाई फिल भयो लाइक अब यो चाँडै यो सबै ठिक हुनेछ, अब त्यसैले गर्दा पनि बजार फेरि नेक्स्ट डेदेखि बढ्न लायो, दुई दिनपछि फेरि बजार बढ्न लायो र यसले नर्मल ठाउँमै आइसकेको छ। र अर्को रहेको छ सेक्टर, तपाईँले अब सेक्टरको पनि एनालाइसिस गर्नुपर्ने हुन्छ। नेपालको सन्दर्भमा कुन सेक्टरले ग्रोथ राम्रो गरिरहेको छ र अहिले COVID-19 बेला कुन सेक्टरहरू ग्रो भइरहेको छ, लाइक अब म्यानुफ्याक्चरिङमा पनि कुनै कम्पनी हेर्न सक्नुहुन्छ। र त्यस्तै यो हाइड्रो पावर र यो एसटिएलहरू कम्पनी जुन यो COVID-19 बेला पनि एकदमै धेरै राम्रो पोजिटिभ रिजल्ट आयो, यिनीहरूको यो COVID-19 इफेक्ट गरेन र नेपालको सन्दर्भमा पनि ग्रोथ गरिरहेको छ, त्यसैले यो दुइटा कम्पनीको पनि प्राइस हेर्न सक्नुहुन्छ बेलाको सिनारीमा बढेको, त्यसरी तपाईँले एनालाइज गर्न सक्नुहुन्छ। त्यसरी सर्भिस सेक्टर, त्यस्तै सर्भिस सेक्टर हिट भएको थियो COVID-19 गर्दा, त्यति ब्याङ्किङ सेक्टरहरूमा पनि एराउन्ड 60% पोजिटिभ रिजल्ट आयो, तर एराउन्ड 40% नेगेटिभ पनि रिजल्ट आएको छ यो क्वार्टर फर्स्टको रिपोर्टमा, त्यो हेर्न सक्नुहुन्छ। त्यो त्यसैले सेक्टर पनि एनालाइसिस गर्नुपर्ने इम्पोर्टेन्ट हुन्छ। अब यति गरिसकेपछि तपाईँ कम्पनीको फन्डामेन्टल एनालाइसिसमा जानुहोस्, त्यसमा ब्यालेन्स सिट तपाईँले जान्नुपर्ने हुन्छ, प्रोफिट एन्ड लस एकाउन्टहरू तपाईँ जान्नुपर्ने हुन्छ, क्यास फ्लो स्टेटमेन्ट पनि जान्नुपर्ने हुन्छ र रेसियोहरू जान्नुपर्ने हुन्छ। यो चारवटा कुरा जानिसकेपछि त्यो कम्पनी कस्तो छ भनेर तपाईँ एक्युरेटली भन्न सक्नुहुन्छ र त्यसमा लगानी गर्ने कि नगर्ने भन्ने निर्णय गर्न सक्नुहुन्छ। आज मैले छोटकरीमा यो ब्यालेन्स सिट, प्रोफिट एन्ड लस एकाउन्ट र रेसियोहरूको सिकाउनेछु मैले यो भिडियोमा, होइन त्यो पर्व ब्याङ्क र ग्लोबल आइएमई ब्याङ्कको एनालाइसिस गर्दाखेरि, र अरू बचेको कुराहरू चाहिँ मैले अर्को भिडियोमा चाहिँ यो इकोनोमीको बारेमा, इकोनोमी यो के हो र यो इन्ट्रेस्ट रेटको बारेमा, इन्फ्लेसनको बारेमा, मार्केट क्याप टु जिडिपी, यो सबै कुराहरू मैले भन्नेछु र क्यास फ्लोको पनि अर्को भिडियोमा मैले एक्सप्लेन गर्नेछु र कसरी तपाईँले त्यो बुझ्न सक्नुहुन्छ त्यो पनि बताउनेछु। र अब फन्डामेन्टल एनालाइसिस गर्दाखेरि अब सेक्टर वाइज गर्नुपर्ने हुन्छ। अब ब्याङ्किङ सेक्टर हो भने कमर्सियल ब्याङ्किङ सेक्टर हो भने ब्याङ्क कमर्सियल ब्याङ्कको अर्को ब्याङ्कसँग तपाईँ गर्न सक्नुहुन्छ। र त्यस्तै क्वार्टर टु क्वार्टर वाइज गर्नुपर्ने हुन्छ एनालाइसिस गर्दाखेरि, जसरी अहिलेको क्वार्टरमा कुनै कम्पनीले यति कमाइरहेको छ भने लास्ट इयरको त्यो क्वार्टरसँग कम्पेयर गर्नुहोस्, यो गएको क्वार्टरसँग होइन, किनकि सिजन वाइज इन्कमहरू डिफ्रेन्ट हुनसक्छ कम्पनीहरूको, त्यसैले क्वार्टर टु क्वार्टर वाइज एनालाइसिस गर्नुपर्ने हुन्छ। सो अब स्टार्ट गरौँ। यहाँ चाहिँ मैले अलिकति यो यसलाई मैले अलिकति बुझाइदिन्छु तपाईँलाई, बल्ल स्टार्ट गर्छु। यहाँ चाहिँ ग्लोबल आइएमई ब्याङ्क र पर्व ब्याङ्कको डाटाहरू राखेको छु। यसमा तपाईँको ब्यालेन्स सिट पनि छ अनि प्रोफिट एन्ड लस एकाउन्ट पनि छ, यो दुइटै छ। र अब ब्यालेन्स सिटभित्र पर्ने भनेको लाइबिलिटिज र एसेस्ट हो। एसेस्ट भनेको सम्पत्ति, लाइबिलिटिज भनेको तिर्नुपर्ने दायित्व, त्यो बुझ्न सक्नुहुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ यो रातो जुन यो एकछिन जुन यो टपमा हेर्नुभएको छ यो रातोमा यो चारवटा यो चाहिँ लाइबिलिटिज हो र यो दुइटा निलो भनेको यो एसेस्ट हो। मैले यो ब्यालेन्स सिटबाट जुन जुन इम्पोर्टेन्ट कुरा छ त्यही निकालेर यहाँ राखेको छु, यहाँ सबै कुराहरू छैन, जुन जुन एकदमै इम्पोर्टेन्ट छ त्यो निकालेर राखेको छु। र यो चारवटा पहेँलो र यो एउटा हरियो, यो पाँचवटा चाहिँ प्रोफिट एन्ड लस एकाउन्टभित्र निकालेर राखेको छु, एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट पार्टहरू निकालेर राखेको छु, त्यो बुझ्न सक्नुहुन्छ। र अर्को यो जुन
नम्बरहरू चाहिँ यो नम्बर 1000 मा छ, सबैको पछाडि तिनवटा जिरो अझै एड हुन्छ। यहाँ मैले राखेको छु पार्टिकुलर्समा, यो सबैको पछाडि तिनवटा जिरोहरू एड हुन्छ। र यो अर्ब चाहिँ मैले किन लेखेको छु भन्दाखेरि पहिलो कमा भन्दा अगाडिको जति डिजिट छ त्यो अर्बमा छ। यहाँ अब करोड लेखेको छु भनेपछि यो पहिलो कमाको अगाडि जति छ डिजिट त्यो करोडमा छ। यसरी तपाईँले बुझ्न सक्नुहुन्छ, तपाईँलाई बुझ्न सजिलो होस्, किनकि यो धेरै लामो नम्बर भइसकेपछि तपाईँलाई काउन्ट गर्न अथवा मलाई पनि भन्न अप्ठ्यारो हुन्छ। त्यसैले त्यसलाई सजिलो बनाउनको लागि मैले यहाँ ब्रेकेटमा अर्ब खर्ब लेखिदिएको छु, त्यसरी तपाईँले हेरेर बुझ्न सक्नुहुन्छ। र अब स्टार्ट गरौँ पेड अफ क्यापिटल। पेड अफ क्यापिटल भनेको चुक्ता पुँजी हो र यो लाइबिलिटिज हो, लाइबिलिटिज हो, यो सम्झिराख्नुहोस् तपाईँ, यो ब्यालेन्स सिटभित्र पर्छ। र यहाँ तपाईँले पेड अफ क्यापिटल हेर्न सक्नुहुन्छ 18 अर्ब रहेको छ। यो ग्लोबल आइएमई ब्याङ्कको 18 अर्ब रहेको छ र पर्बु ब्याङ्कको 10 अर्ब रहेको छ भनेपछि एलमोस्ट डबल नै छ। ग्लोबल आइएमई ब्याङ्कको एलमोस्ट डबल नै छ पेड अफ क्यापिटल र पर्बुको जम्मा 10 रहेको छ। त्यो कुराहरू नोट गर्नुहोस्। यसमा चाहिँ ग्लोबल आइएमई ब्याङ्कको अगाडि देख्नुभयो र रिजर्भ भनेको यहाँ हेर्न सक्नुहुन्छ। रिजर्भ भनेको तपाईँको यो क्यापिटल, यो क्यापिटललाई युज गरेर जुन मुनाफा कमाउँछ कम्पनीले त्यो मुनाफा चाहिँ रिजर्भमा राख्छ र त्यो झगेडा कोष पनि भनिन्छ। कम्पनी कुनै आपत्ति विपत्तिको बेला पनि त्यो पैसा युज गर्न सक्छ, एक्सपान्सनको लागि पनि युज गर्न सक्छ र त्यही रिजर्भ यदि धेरै छ भने त्यहीबाट त्यसले प्रोफिट पनि बाँड्न सक्छ, डिभिडेन्ड बाँड्न सक्छ सेयर होल्डरहरूलाई। जति धेरै रिजर्भ छ, यो रिजर्भ बढी हुनु भनेको तपाईँले डिभिडेन्ड बढी दिन्छ भन्ने कुरा एक्सपेक्ट गर्न सक्नुहुन्छ त्यो कम्पनीबाट। यहाँ रिजर्भ हेर्न सक्नुहुन्छ ग्लोबल आइएमईको 11 अर्ब छ र पर्बु ब्याङ्कको जम्मा 5 अर्ब छ भनेपछि रिजर्भको सिनारियोमा ग्लोबल आइएमई ब्याङ्क धेरै अगाडि छ पर्बुभन्दा, एलमोस्ट डबल नै छ ग्लोबल आइएमई ब्याङ्कको रिजर्भ। र बरोइङ यहाँ हेर्न सक्नुहुन्छ, बरोइङ भनेको त्यो ब्याङ्कले कति उधारो लिएको छ, विभिन्न ठाउँबाट उधारो लिएको छ, उधारो धेरै हुनु भनेको नराम्रो हो। यहाँ हेर्न सक्नुहुन्छ अब ग्लोबल आइएमई ब्याङ्कले 2 अर्ब लिएको छ उधारो र यहीँ यो पर्बु ब्याङ्कले जम्मा 49 करोड लिएको छ भनेपछि पर्बु ब्याङ्कभन्दा ग्लोबल आइएमई ब्याङ्कले धेरै नै उधारो लिएको छ, बरोइङ गरेको छ र यो बापत यो ब्याङ्कले इन्ट्रेस्ट पनि तिर्नुपर्ने हुन्छ। सो यसमा चाहिँ पर्बु ब्याङ्क अगाडि देखियो किनकि त्यसले थोरै उधारो लिएको छ, जम्मा 49 करोड उधारो लिएको छ, बोरोइङ गरेको छ, यसमा चाहिँ पर्बु ब्याङ्कले अगाडि भयो। अब डिपोजिट, डिपोजिट भनेको के हो भन्दाखेरि जुन ब्याङ्कको मेन बिजनेस भनेको कसरी चल्ने हो त, मेन ब्याङ्कको बिजनेस चल्ने भनेको बिजनेस मोडेल भनेको जनताहरूबाट कस्टमरबाट डिपोजिट उठाउने, डिपोजिट उठाएर त्यो बापत केही इन्ट्रेस्ट जनताहरूलाई नै पे गर्ने, कस्टमरलाई पे गर्ने र त्यो डिपोजिटलाई अलिकति बढी इन्ट्रेस्ट रेटमा फेरि एज अ लोन इन एडभान्स कस्टमरहरूलाई दिने र त्यो इन्ट्रेस्ट तिर्ने र इन्ट्रेस्ट दिनेमा जुन मार्जिन हुन्छ त्यो मार्जिनबाट ब्याङ्कहरूले प्रफिट कमाउँछ। अब डिपोजिट धेरै गर्न सक्यो भने बल्ल पो धेरै यो ब्याङ्कले लोन पनि दिन सक्छ कस्टमरहरूलाई र त्योबाट धेरै इन्ट्रेस्ट कमाउन सक्छ। सो डिपोजिट पनि धेरै गर्नु भनेको राम्रै हो। अब यहाँ डिपोजिट हेर्न सक्नुहुन्छ 2 खर्ब डिपोजिट चाहिँ ग्लोबल आइएमई ब्याङ्कको छ र 1 खर्ब 33 अर्ब भनेको यो 1 खर्ब 33 अर्ब चाहिँ पर्बु ब्याङ्कको रहेको छ भनेपछि डिपोजिटको सिनारियोमा ग्लोबल आइएमई ब्याङ्क धेरै अगाडि छ। त्यसको कारण अरू पनि हुनसक्छ, जसरी ग्लोबल आइएमई ब्याङ्कको तपाईँको एराउन्ड 280 ब्रान्चेस छ नेपालभरिमा भने यो पर्बु ब्याङ्कको जम्मा 208 पनि छ, त्यस कारणले डिपोजिट अलिकति कमै गरेको छ यसले। र क्यास एन्ड क्यास इक्विभ्यालेन्ट, क्यास र क्यास जस्तै सम्पत्ति भनेको कति छ, क्यास कति छ त्यो ब्याङ्कसँग त्यो पनि हेर्न सक्नुहुन्छ। ग्लोबल आइएमई ब्याङ्कले 7 अर्ब क्यास छ त्योसँग, 7 अर्ब क्यास छ भने पर्बु ब्याङ्कसँग 8 अर्ब क्यास छ। यो क्यास पनि धेरै हुनु भनेको राम्रै हो र अहिले चाहिँ पर्बु ब्याङ्क यसमा अगाडि छ। र एकदमै इम्पोर्टेन्ट पार्ट मैले मान्ने भनेको लोन इन एडभान्सलाई हो। ब्याङ्कको मेन बिजनेस मोडेलमा पर्ने मेन यो इन्कमको सोर्स भनेको लोन इन एडभान्स हो। जसरी कुनै पनि म्यानुफ्याक्चरिङको सेल्स एकदमै इम्पोर्टेन्ट हुन्छ, त्यस्तै यो ब्याङ्किङ सेक्टरमा तपाईँले लोन इन एडभान्स एकदमै इम्पोर्टेन्ट मानेर हेर्नुपर्ने हुन्छ। यो कुरा तपाईँले बुझिराख्नुहोस्। लोन इन एडभान्स भनेको के हो भन्दाखेरि जुन कस्टमरहरूलाई लोन दिन्छ ब्याङ्कले त्यसलाई लोन इन एडभान्स दिन्छ भनिन्छ र जति धेरै लोन दिन्छ त्यति धेरै इन्ट्रेस्ट कमाउँछ र त्यो इन्ट्रेस्टबाट मुनाफा हुन्छ यो ब्याङ्कलाई। सो जति धेरै लोन इन एडभान्स दियो त्यति धेरै राम्रो। त्यसैले तपाईँ जहिले पनि ब्यालेन्स सिट हेर्दाखेरि लोन एडभान्स कति दिएको छ ब्याङ्कले त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। अब यहाँ लोन इन एडभान्स हेर्दाखेरि तपाईँ यहाँ हेर्नुहोस् त 1
1 खर्ब 95 अर्ब दिएको रहेको छ। 1 खर्ब 95 अर्ब चाहिँ यसले दिएको रहेछ यो ग्लोबल आइएमएफ ब्याङ्कले। अनि यहाँ चाहिँ पर्बु ब्याङ्कले चाहिँ 1 खर्ब र 16 अर्ब दिएको रहेको छ। भनेपछि यहाँ हेर्न सक्नुहुन्छ यसको चाहिँ 1 खर्ब र 95 अर्ब र यसको 1 खर्ब र 16 अर्ब। भनेपछि यो चाहिँ ग्लोबल आइएमएफ धेरै अगाडि छ पर्बु ब्याङ्कभन्दा, धेरै अगाडि छ यसमा। त्यसैले ग्लोबल आइएमएफ ब्याङ्कले धेरै मुनाफा कमाउन सक्छ, त्यो तपाईँले सजिलै बुझ्न सक्नुहुन्छ। अहिले क्वार्टर फोरमा पनि ग्लोबल आइएमएफ ब्याङ्कले अहिले यो सालको फर्स्ट क्वार्टरको रिपोर्टमा पनि ग्लोबल आइएमएफ ब्याङ्कको मुनाफा धेरै छ। यसको 85 करोड छ भने पर्बु ब्याङ्कको भने ग्लोबल आइएमएफको 1 अर्ब 5 करोड जस्तै छ, त्यस्तै छ। सो यहाँ पनि हेर्न सक्नुहुन्छ लोन एन्ड एडभान्स जति धेरै भयो त्यति मुनाफा कमाउने चान्सेस हुन्छ। तर मुनाफा धेरै कमाउँदैमा प्रफिट कमाउँदैमा बाँडफाँड गर्दाखेरि डिभिडेन्ड कति पर्छ त्यो पनि कुरा नोट गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले पेड अफ क्यापिटल हेर्न सक्नुहुन्छ, ग्लोबल आइएमएफको पेड अफ क्यापिटल धेरै छ भनेपछि, योसँग आउटस्ट्यान्डिङ सेयर धेरै छ भनेपछि, यो जुन मुनाफा कमाउँछ त्यो धेरैजनालाई बाँडफाँड गर्नुपर्ने हुन्छ। र यसको पेड अफ क्यापिटल कम छ भनेपछि आउटस्ट्यान्डिङ सेयरहरू पनि कम छ, र त्यस आधारमा जुन मुनाफा हुन्छ त्यो थोरै मान्छेहरूलाई बाँडफाँड गर्दाखेरि आउँछ, ठिकै आउँछ। यो पनि कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ ब्याङ्कले कुनै पनि छ। र अब यो लोन एन्ड एडभान्स भइसक्यो, यो चाहिँ तपाईँहरूलाई जहिले पनि ब्यालेन्स सिट हेर्दाखेरि नोट गर्नुहोला कुन ब्याङ्कको बढी छ, र त्यो लगतै यो तपाईँले आउटस्ट्यान्डिङ पनि सेयर हेर्नुहोला यदि तपाईँ डिभिडेन्डलाई धेरै केयर गर्नुहुन्छ भने। र अर्को कुरा के रह्यो भने इन्ट्रेस्ट इन्कम चाहिँ यो प्रोफिट एन्ड लस एकाउन्टभित्र यो पहेँलो इन्ट्रेस्ट इन्कम भनेको के हो भन्दाखेरि, यही लोन एन्ड एडभान्स दिएर जुन इन्ट्रेस्ट कमाउँछ नि ब्याङ्कले त्यसलाई इन्ट्रेस्ट इन्कम भनिन्छ। अब यहाँ चाहिँ हेर्न सक्नुहुन्छ अब यति अब यो लोन एन्ड एडभान्स दिइसकेपछि त्योबाट यसले इन्ट्रेस्ट इन्कम कति कमायो त, इन्ट्रेस्ट इन्कम कमाएको यहाँ 5 अर्ब 85 करोड कमाएको छ यो ग्लोबल आइएमएफ ब्याङ्कले भने। यहाँ चाहिँ पर्बु ब्याङ्कले 3 अर्ब 39 करोड कमाएको रहेछ। भनेपछि यो अभियसली यसमा लोन इन एडभान्स ग्लोबल आइएमएफ बढी छ भने इन्ट्रेस्ट इन्कम पनि ग्लोबल आइएमएफ ब्याङ्कले बढी कमाउँछ, र यहाँ लोन इन एडभान्स पर्बु ब्याङ्कको कम छ भने अलिकति कमै कमाउँछ। सो यहाँको कम्पेरिजन गर्दाखेरि ग्लोबल आइएमएफ अगाडि देखियो इन्ट्रेस्ट इन्कममा। र इन्ट्रेस्ट एक्सपेन्सेस भनेको के हो भन्दाखेरि, इन्ट्रेस्ट एक्सपेन्सेस भनेको जुन डिपोजिट लिएको हुन्छ कस्टमरबाट, जुन ब्याङ्कले डिपोजिट लिएको हुन्छ सेभिङ एकाउन्टमा अथवा फिक्स डिपोजिटमा जुन डिपोजिट राखेको हुन्छ त्यो डिपोजिट बापत कति ब्याङ्कले इन्ट्रेस्ट तिर्नु पर्यो आफ्नो कस्टमरहरूलाई त्यसलाई इन्ट्रेस्ट एक्सपेन्सेस भनिन्छ। र यो इन्ट्रेस्ट एक्सपेन्सेस भनेको यो इन्ट्रेस्ट इन्कमबाट इन्ट्रेस्ट एक्सपेन्सेस घटाइसकेपछि नेट इन्ट्रेस्ट इन्कम आउँछ जुन तल हेर्न सक्नुहुन्छ। नेट यहाँ इन्ट्रेस्ट एक्सपेन्सेस हेर्न सक्नुहुन्छ 3 अर्ब छ ग्लोबल आइएमएफ ब्याङ्कको भने 1 अर्ब 70 करोड चाहिँ पर्बु ब्याङ्कको रहेछ, यसमा चाहिँ पर्बु ब्याङ्कको कम छ भनेको राम्रो। र यहाँ नेट इन्ट्रेस्ट इन्कम तपाईँ हेर्न सक्नुहुन्छ, अब यो मेन हेर्नुहोस्, यो तलमाथि भएको केही फरक परेन, यहाँ नेट इन्ट्रेस्ट इन्कमलाई नोट गरेर हेर्नुहोस् इन्ट्रेस्ट इन्कम के कति कमायो। इन्ट्रेस्ट इन्कम भनेको ब्याङ्कको मेन बिजनेस हो, त्योबाट कति कुन ब्याङ्कले कमायो भनेर यहाँ हेर्नुहोस्। यहाँ नेट इन्ट्रेस्ट इन्कम भनेको यो ग्लोबल आइएमएफ ब्याङ्कको 2 अर्ब 59 करोड रहेको छ भने पर्बु ब्याङ्कको 1 अर्ब 69 करोड रहेको छ। भनेपछि यहाँ पनि ग्लोबल आइएमएफ ब्याङ्कको अगाडि छ। र नेट प्रफिट पनि हेरौँ, नेट प्रफिट भनेको कुल कति टोटल प्रफिट ब्याङ्कले कमायो, यो इन्ट्रेस्ट इन्कमबाट यो इन्ट्रेस्ट एक्सपेन्सेस घटाउँछ अनि घटाइसकेपछि नेट इन्ट्रेस्ट इन्कम आउँछ, र त्योबाट पनि एक्सपेन्डिचर र अरू के कुराहरू हुन्छ त्यो सबै घटाएर जुन कुल प्रफिट हुन्छ त्यसलाई नेट प्रफिट भन्छ। र नेट प्रफिट तपाईँले हेर्नुपर्ने हुन्छ, नेट प्रफिट यहाँ 1 अर्ब छ, यो 1 अर्ब 5 करोड रहेको छ यसको, यो ग्लोबल आइएमएफ ब्याङ्कको भने 85 करोड रहेको छ यो पर्बु ब्याङ्क लिमिटेडको। अब यहाँ हेर्दाखेरि 1 अर्ब 85 करोड 1 अर्ब 5 करोड चाहिँ नेट प्रफिट यसको ग्लोबल आइएमएफको, र 85 करोड चाहिँ यो पर्बु ब्याङ्कको। यहाँ मैले पर्बु ब्याङ्कलाई राम्रो माने, किन माने पर्बु ब्याङ्कलाई राम्रो भन्दाखेरि, यहाँ क्यापिटल हेर्नुहोस् न, यो एल्मोस्ट डबल क्यापिटल युज गरेर
यो ग्लोबल आइएमएफ ब्याङ्कले अलमोस्ट डबल क्यापिटल युज गरेर 1.5 अर्ब कमाएको छ भने यो चाहिँ त्यही क्यापिटल 10 अर्ब क्यापिटलमा नै 85 करोड कमाइदिएको छ भनेपछि राम्रै हो। यो रेसियो अनुसार भएको भए अराउन्ड 60 करोड मात्र कमाउनु पर्ने थियो यो रेसियो अनुसार, ग्लोबल आइएमएफको रेसियो अनुसार 60 करोड मात्र कमाउनु पर्ने थियो पर्भु ब्याङ्कले, तर 85 करोड कमाइदिएको छ। त्यो भन्नुको मतलब ग्रोथ रेट चाहिँ राम्रो छ पर्भु ब्याङ्कको। र अब डिस्ट्रिब्युटर प्रोफिट भनेको हेर्नुहोस्, अब नेट प्रफिट कमाउने बित्तिकै सबै प्रफिट कम्पनीले तपाईँले दिने होइन, बाँडफाँड गर्न मिल्ने प्रफिट भनेको अलिकति प्रफिटबाट त्यसले एक्सपान्सनको लागि आफ्नो कम्पनी ग्रोथ गर्नको लागि अरू अरू विभिन्न कुराको लागि राख्नु गर्छ, रिजर्भमा यताउता राख्ने गर्छ। र अब बाँड्न मिल्ने प्रफिट भनेको हेर्न सक्नुहुन्छ, यही प्रफिट हो वास्तविक सेयर होल्डरलाई बाँड्न मिल्ने। अब ग्लोबल आइएमएफ कति छ, 25 करोड रहेको छ बाँड्न मिल्ने प्रफिट भने, पर्भु ब्याङ्कको 17 करोड रहेको छ। यो चाहिँ तपाईँले यो ब्यालेन्स सिटको बुझ्नुभयो र यो प्रफिट एन्ड लसको कुराहरू बुझ्नुभयो। र अब चाहिँ नेक्स्ट हामी जाउँ, नेक्स्ट अब रेसियोजहरू, रेसियोजहरू एकदमै इम्पोर्टेन्ट हुन्छ, यो रेसियोजहरू पनि तपाईँ नोट गर्नुहोस्। रेसियो एकदमै राम्रो हुन्छ यो दुईवटा ब्याङ्कको रेसियोहरू। अब क्यापिटल फन्ड टु आरडब्ल्युए, यसलाई क्यापिटल एडुकेसी रेसियो पनि भनिन्छ। ब्याङ्कहरूले यो आरडब्ल्युए भनेको रिक्स वेटेड एसेस्ट भनिन्छ, यसलाई रिक्स वेटेड एसेस्ट। जसरी कर्पोरेट लोन दिँदाखेरि ब्याङ्कहरूको रिक्स हुन्छ, धेरै रिक्स हुन्छ, गभर्मेन्ट लोन दिँदाखेरि जिरो रिक्स हुन्छ, त्यसरी रिक्समा दिएको लोनहरू को क्यापिटल फन्ड, त्यो लोनहरू दिँदाखेरि केही भइहाल्यो, त्यो लोनहरू उठेन, त्यो लोनहरू डुब्यो भने ब्याङ्कसँग कति क्यापिटल बचेको छ आफ्नो ब्याङ्किङ सिस्टमलाई, आफ्नो ब्याङ्किङ अपरेसनलाई अपरेट गरिराख्नु, ब्याङ्क बन्द नहुनु र ब्याङ्कलाई मेन्टेन गरिराख्नको लागि कति क्यापिटल एडुकेट राखेको छ आफूसँग, त्यसलाई क्यापिटल एडुकेसी रेसियो भनिन्छ। र नेपाल राष्ट्र ब्याङ्क अनुसार 8.5%भन्दा बढी हुनुपर्छ, नेपाल राष्ट्र ब्याङ्क अनुसार 8.5%भन्दा बढी हुनुपर्छ क्यापिटल त्यो ब्याङ्कसँग। भनेको मानव 100 रुपियाँ त्यसले उधारो दिएको छ, लोन दिएको छ 100 रुपियाँ भने त्यसमा 8.5% त्योसँग राख्नुपर्ने हुन्छ, आफूसँग राख्नुपर्ने हुन्छ क्यापिटल एडुकेट रेसियो त्यसलाई भनिन्छ। यसमा ग्लोबल आइएमएफ ब्याङ्कको 12.50 छ जुन राम्रो हो, 11.63 पर्भु ब्याङ्कको त्यो पनि ठिकै हो, तर अगाडि चाहिँ ग्लोबल आइएमएफ ब्याङ्क रहेको छ। यो क्यापिटल एडुकेसी राम्रो भयो भने त्यो ब्याङ्कहरू आफ्नो प्रब्लम परेको बेला आफ्नो अपरेसनलाई चलाउनको लागि खर्च चाहिँ मेन्टेन गर्न सक्छन् र बन्द हुन दिँदैन, अनि त्यो राम्रो हो। र नन पर्फर्मिङ लोन हेर्न सक्नुहुन्छ एनपिएल, एउटा यो पनि एकदमै इम्पोर्टेन्ट पार्ट हो है। यो भनेको कसरी बुझ्न सक्नुहुन्छ, यो खराब कर्जा भनिन्छ यसलाई। तपाईँले जुन लोन दिएको छ त्यो लोन उठ्न पनि गाह्रो हुनु र त्यो लोनबाट केही इन्कम इन्ट्रेस्टहरू पनि नआइरहनुलाई नन पर्फर्मिङ लोन भन्छ। अब त्यो कति दिएको छ न एनपिएल भनेपछि, यो ग्लोबल आइएमएफ ब्याङ्कले 100 रुपियाँ दिँदाखेरि 1.83 रुपिज त्यसको रिटर्न आउँदैन, र पर्भु ब्याङ्कले 100 रुपियाँ दिँदाखेरि त्यसको 2.67 रुपिज रिटर्न आउँदैन। भनेपछि नराम्रो, अलिकति पर्भु ब्याङ्कको यो नराम्रो पक्ष रह्यो, यहाँ मैले नराम्रो पक्ष एउटा पर्भु ब्याङ्कको पाएँ, यो चाहिँ 2.67 उठ्दैन, 100 रुपियाँमा 2.67 नउठ्नु भनेको नराम्रो हो। जति नन पर्फर्मिङ लोन कम छ त्यति राम्रो मानिन्छ। नेपाल राष्ट्र ब्याङ्क अनुसार 5 भन्दा माथि जान हुँदैन, त्योभन्दा माथि गयो भने ब्याङ्क एकदमै धेरै रिस्कमा हुन्छ, र 1 भन्दा मुनि नन पर्फर्मिङ लोन हुनु भनेको राम्रो मानिन्छ। यहाँ दुइटैको 1 भन्दा माथि रहेको छ, हाउएभर ग्लोबल आइएमएफ 1.83 ठिकै हो, र यसको अलिकति पर्भु ब्याङ्कको धेरै नै छ, 2.67 भनेको नन पर्फर्मिङ लोन बढी हो। तर मैले लास्ट इयरको क्वार्टर फर्स्टको रिपोर्ट देखेँ, अहिलेसम्म कम्पेरिजन गर्दाखेरि धेरै घटाएको छ यसले। अहिले मैले त्यो डाटा देखाउनेछु तपाईँहरूलाई, पहिला यसको 3 भन्दा नै माथि थियो नन पर्फर्मिङ लोन, तर अहिले स्टेप बाई स्टेप पर्भु ब्याङ्कले नि घटाइरहेको छ, जुन राम्रो पक्ष हो। र यहाँ एउटा कस्ट अफ फन्ड रहेको छ, जसरी अब यो ब्याङ्कहरूसँग जुन एमाउन्ट छ बरोइङ अथवा डिपोजिट डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट जुन एमाउन्ट राखेको छ, त्यो एमाउन्ट राखेर चलाउनलाई कस्ट चाहिँ कति आइरहेको छ। त्यो डिपोजिट राखेछ भने त्यो इन्ट्रेस्ट दिनुपर्छ, यताउता बरोइङ पनि राखेको छ भने इन्ट्रेस्ट दिनुपर्छ, त्यो कस्टहरू कति आइरहेको छ, तिनीहरूसँग भएको फन्डहरूको कस्ट कति आइरहेको छ, त्यसलाई कस्ट अफ फन्ड भनिन्छ। त्यो फन्डहरूलाई म्यानेज गर्नलाई यो कम्पनीहरूले कति कति कस्ट तिरिरहेको छ भनेपछि, कस्ट अफ फन्ड भनेपछि 5.39 रहेछ ग्लोबल आइएमएफ ब्याङ्कमाथि, र पर्भु ब्याङ्कको 4.89 रहेको छ। यसमा जति थोरै कस्ट पर्न गयो त्यति मुनाफा बढाउन सक्छ र राम्रो हुन्छ। पर्भु ब्याङ्कको 4.89 छ भनेपछि यो राम्रो छ, यसको चाहिँ ग्लोबल आइएमएफको अलिकति बढिरहेको छ, यो केसमा पर्भु ब्याङ्क राम्रो देखियो।
नेटवर्थ पर सेयर, नेटवर्थ पर सेयर भनेको एउटा सेयरको वास्तविक भ्यालु भनेको के हो, 158.58 पर ग्लोबल आइएमईको र 155.30 पर बुबैङ्कको अलमोस्ट सेम नै रहेको छ। र इपिएस अर्निङ पर सेयर यहाँ एनालाइज है, यो वार्षिक रूपको हो इपिएस, यहाँ हेर्न सक्नुहुन्छ। यसको आरएस 22.28 र पर्बु ब्याङ्कको 32.96 रहेको छ। ओभियसली पर्बु ब्याङ्कको बढी देखेको छ, राम्रो छ, 32.96 एकदमै राम्रो हो। अब किन त अघि हामी नेट प्रफिट हेऱ्यौँ, जम्मा पर्बु ब्याङ्कको 85 करोड नेट प्रफिट देखाइरहेको थियो र यो चाहिँ ग्लोबल आइएमईको चाहिँ 1 अर्ब 5 करोड जति देखाइरहेको थियो। नेट प्रफिट ग्लोबल आइएमईको बढी हुँदा पनि अर्निङ पर सेयर चाहिँ कम देखायो, तर यो पर्बु ब्याङ्कको बढी देखायो। यहाँ आएर तपाईँ बुझ्न सक्नुहुन्छ ग्लोबल आइएमई ब्याङ्कले धेरै क्यापिटल युज गरेर त्यो मुनाफा कमाएको छ भने, त्यो यो पर्बु ब्याङ्कले अलिकति कम क्यापिटल युज गरेर मुनाफा कमाएको छ। यसले 18 अर्ब रुपियाँको युज गरेर त्यो मुनाफा कमाएको छ 1 अर्ब 5 करोड भने, यसले चाहिँ 10 अर्बको क्यापिटल मात्र राखेर रा, 10 अर्बको क्यापिटलमा कमाएको छ त्यो 85 करोड रुपिस। सो यहाँ रेसियो हेर्दाखेरि पर्बु ब्याङ्कको इन्कम राम्रो छ, इन्कम ग्रोथ राम्रो छ यो ग्लोबल आइएमईको ब्याङ्कभन्दा। त्यसैले अर्निङ पर सेयर पनि आउटस्ट्यान्डिङ सेयर धेरै भएको कारणले बाँडफाँड गर्दाखेरि अर्निङ पर सेयरमा जम्मा 22.28 ग्लोबल आइएमईको आयो र यो यसको आउटस्ट्यान्डिङ सेयर कम छ, सो बाँडफाँड गर्दाखेरि अर्निङ पर सेयर गर्दाखेरि यसको बढी आयो 32.96। अब डिस्ट्रिब्युटर इपिएस अर्निङ पर सेयरमा पनि कमाएको सबै पैसा बाँड्दैन, मैले अघि नै भनिसकेँ यो बाँड्न मिल्ने पैसा चाहिँ कति हो। अब अर्निङ पर सेयरमा डिस्ट्रिब्युटर इपिएसमा तपाईँको यो ग्लोबल आइएमई ब्याङ्कले 4.77 दिइरहेको छ भने पर्बु ब्याङ्कले 6.80 दिइरहेको छ। र अब प्राइस टु अर्निङ रेसियो पनि हेर्नुपर्ने हुन्छ तपाईँहरू, यो पनि एउटा एकदम इम्पोर्टेन्ट पार्ट हो एनालाइजमा हेर्नुपर्ने हुन्छ। प्राइस टु अर्निङ रेसियो यो भनेको ग्लोबल आइएमईको हेर्नुहोस् यहाँ 15.39 रहेको छ प्राइस टु अर्निङ रेसियो, भनेपछि अहिले चलिरहेको ग्लोबल आइएमईको सेयरको प्राइसदेखि त्यसको अर्निङ रेसियो के हो। प्राइस भनेको दिनका दिन चेन्ज हुन्छ, भनेपछि यो अर्निङ रेसियो पनि यो हिजोको हिसाबले गर्दाखेरि हो, हिजोको जति प्राइस थियो त्यो क्यालकुलेट गर्दाखेरि यदि 15.39 आइरहेको छ, यो डेली चेन्ज हुन्छ र 15 भन्दा मुनि राम्रै हो अर्निङ्स, पी रेसियो 15 भन्दा मुनि हुनु भनेको राम्रै हो। यहाँ 15.39 रहेको छ, ठिक छ यो अर्निङ पर सेयर, यो तपाईँ बुझिराख्नुहोस् है अर्निङ पर सेयर यसको मिनिङ, यसको पछि मैले कसरी क्यालकुलेट गर्न सक्नुहुन्छ त्यो पनि मैले भिडियो बनाउनेछु फन्डामेन्टल एनालाइसिसको भिडियो बनाउँदाखेरि। र अहिले चाहिँ यसको पी रेसियो 15.39 रहेको छ, भनेपछि जति कमाइरहेको छ त्यसको 15 टाइम्स यसले बढी प्राइस तिर्नुपर्छ एउटा सेयर युनिट किन्नको लागि। यहाँ चाहिँ 11.50 रहेको छ पर्बु ब्याङ्कको, जुन धेरै राम्रो हो। यो के जनाउँछ भन्दाखेरि कम्पनीले जति कमाइरहेको छ, इपिएस कमाइरहेको छ, त्यसको 11 टाइम्स बढी पैसा तिर्नुपर्ने हुन्छ तपाईँले यो ब्याङ्कको सेयर खरिद गर्नलाई। भनेपछि यहाँ 15 टाइम्स बढी तिर्नुभन्दा त 11 टाइम्स बढी तिर्नु राम्रो नि, होइन? त्यसैले 11.50 ठिक छ र यो जति कम हुन्छ त्यति नै राम्रो हुन्छ पी रेसियो। र कुनै कुनै कम्पनीको पी रेसियो बढी पनि हुन्छ तैपनि कम्पनी राम्रो हुन्छ, किनकि त्यसको फ्युचर पर्सपेक्ट राम्रो हुन्छ, फ्युचरमा ग्रोथ देखिन्छ, त्यसैले गर्दा त्यो कम्पनी महँगो भयो नि त्यसको पी रेसियो बढी भयो नि राम्रो हुने गर्छ। अब चाहिँ आरओई रिटर्न अन इक्विटी एनालाइज्ड यो पनि वार्षिक रहेको छ, रिटर्न अन इक्विटी यो एकदमै इम्पोर्टेन्ट पार्ट हो है तपाईँ, एकदमै इम्पोर्टेन्ट। यसमा तिनवटा कुरा हुन्छ, मैले आरओयु मात्र राखेको छु, एउटा आरओए हुन्छ रिटर्न अन एसेस्ट र एउटा आरओसिई हुन्छ रिटर्न अन क्यापिटल भन्छ त्यसलाई। यो तिनवटा कुराहरू तपाईँ जान्नुपर्ने हुन्छ, अर्को भिडियोमा मैले त्यो अरू दुईवटा कुरालाई पनि समेट्नेछु। अहिले चाहिँ आरओई रिटर्न अन इक्विटीलाई मात्र मैले समेटेँ। रिटर्न अन इक्विटी भनेको के हो, रिटर्न अन इक्विटी भनेको तपाईँको त्यो क्यापिटल, रिजर्भ र बरोइङ, यो तिनटै कुराहरू युज गरेर कति कमायो कम्पनीले, कति कमायो त्यो, त्यसलाई रिटर्न अन इक्विटी भनिन्छ। र हेर्न सक्नुहुन्छ 14.04 कम्पनीको रिटर्न अन इक्विटी देखाइरहेको छ र पर्बुको 21.20 देखाइरहेको छ, भनेपछि पर्बु धेरै राम्रो छ रिटर्न अन इक्विटीमा, राम्रो छ। कि यो ग्लोबल आइएमईको किन कम देखायो भन्दाखेरि यसको चाहिँ क्यापिटल चाहिँ एकदमै धेरै छ,
क्यापिटल धेरै छ त्यसैले क्यापिटल इक्विटी भनेको त्यही त हो नि क्यापिटल रिजर्भ यसले कमाइरहेको छ त्यसैले यसको चाहिँ अलिकति कम आएको छ रिटर्न अन इक्विटी र यसको चाहिँ थोरै क्यापिटल थोरै रिजर्भ युज गरेर पनि राम्रो कमाइरहेको छ त्यसले यसैको राम्रो आएको छ 21.20 भनेको राम्रो हो थोरै क्यापिटलमा पनि यसले राम्रो रिटर्न कमाउन सकिरहेको छ र यसले धेरै क्यापिटल युज गरेर पनि यसले राम्रो कमाउन सकिरहेको छैन बुझिन्छ तर आरओई हेर्दाखेरि एउटा चाहिँ एकदमै ध्यान दिएर तपाईँलाई बुझ्नुपर्ने कुरा भनेको आरओई क्यालकुलेट गर्दाखेरि कम्पनीको त्यो बरोइङलाई चाहिँ इग्नोर गरिन्छ क्यालकुलेट गर्दाखेरि अब कम्पनीले कुनै पनि मुनाफा कमाउँछ जस्तै राम भन्ने व्यक्तिले 100 रुपियाँ आफ्नो क्यापिटल लगायो र 100 रुपियाँ उधारो लियो 200 रुपियाँ लगाएर 20 रुपियाँ कमायो अब 20 रुपियाँ कमायो भने रिटर्न अन इक्विटीले त्यो के देखाउँछ भन्दाखेरि त्यो बरोइङलाई चाहिँ उधारो लिएकोलाई इग्नोर गर्छ त्यही 100 रुपियाँ लिएर त्यो राम भन्ने व्यक्तिले 20 रुपियाँ कमाइदियो भन्ने कुरा देखाउँछ र भन्दाखेरि बरोइङ चाहिँ हेर्नुपर्ने हुन्छ यदि बरोइङ धेरै छ बरोइङ धेरै उधारो लिएर कम्पनीले धेरै मुनाफा कमाएर देखाइदिइरहेछ भने त्यो चाहिँ ठिक भएन यदि कम्पनीमा यदि बरोइङ उधारो खासै छैन भने मात्र आरओईलाई तपाईँ नोट गर्नुहोस् अथवा उधारो धेरै लिएको छ भने आरओई धेरै भएर पनि कुनै पनि काम छैन यहाँ चाहिँ अब हेर्न सक्नुहुन्छ ग्लोबल आइएमईको उधारो पनि धेरै छ अराउन्ड 2 अर्ब जति छ तैपनि यसको आरओई कम आएको छ भने यो अलिकति धेरै नै नराम्रो भयो रिटर्न अन इक्विटी एकदमै नराम्रो छ ग्लोबल आइएमई ब्याङ्कको र यो चाहिँ पर्व ब्याङ्कले पनि 49 करोड उधारो त लिएको छ बरोइङ तर त्यो अनुसार त्यति उधारो लिँदा पनि यसले 21.20 रिटर्न अन इक्विटी कमाएको छ भनेपछि त्यो राम्रो मान्न सकिन्छ यसले धेरै आफ्नो धेरै इक्विटी युज गरेर पनि 14.4 मात्र रिटर्न दिएको छ भने यसले अलिकति थोरै इक्विटी युज गरेर पनि 21.20 रिटर्न दिएको छ भनेपछि रिटर्न अन इक्विटीमा यो चाहिँ पर्व ब्याङ्क एकदमै राम्रो छ र त्यस्तै अरू पनि आरओसी क्यालकुलेट गर्दाखेरि तपाईँको रिजर्भ र तपाईँको क्यापिटल राखेर क्यालकुलेट गरिन्छ भने आरओए भनेको एसेस्टमाथि रिटर्न कति आइरहेको छ त्यसलाई क्यालकुलेट गरिन्छ र अर्को रहेको छ बुक भ्यालु भनेको किताबी मूल्य बुक भ्यालु भनेको तपाईँको कम्पनी ब्याङ्करप्ट भइसकेपछि त्यसको भ्यालु चाहिँ कति हुनेछ तपाईँले कति रिटर्न पाउनुहुनेछ त्यो कुराहरू हेर्नुपर्ने हुन्छ बुक भ्यालु भनेको 158.59 यसको तपाईँले जतिमा पनि सेयर प्राइस किने नि तपाईँ यो कम्पनी यो ब्याङ्करप्ट भइसकेपछि कम्पनी डुबिसकेपछि तपाईँले यति मूल्य बराबरको पर युनिट पाउनुहुन्छ र यसको 158 छ गोलामीको राम्रै हो पर्व ब्याङ्कको पनि 155 छ त्यो पनि ठिक हो प्राइस टु बुक भ्यालु प्राइस कति छ त भन्नाले यो बुक भ्यालुको दामभन्दा तपाईँले कति गुणा बढी प्राइस दिनुभयो 2.16 छ यसको 2 गुणा बढी तपाईँले प्राइस दिनुभयो बुक भ्यालुभन्दा यहाँ पनि 2.44 छ भनेपछि यसको पनि 2.44 गुणा बढी तपाईँले पे गर्नुभयो अलमोस्ट यो सेम नै रहेको छ र यो जति कम हुन्छ त्यति राम्रो र प्राइस यो पिइजी भनेको प्राइस टु अर्निङ ग्रोथ यस यो कम्पनीको अर्निङ ग्रोथमा प्राइस कति प्राइस दिनुभयो तपाईँले त्यो पनि जति कम भयो त्यति राम्रो हुन्छ यसको चाहिँ पर्व ब्याङ्कको हेर्नुहोस् यो ग्रोथ राम्रो छ त्यसैले 0.15 रहेको छ यसको 0.56 रहेको छ यहाँ पर्व ब्याङ्क अगाडि छ र यो धेरै कुराहरू धेरै रेसियोहरू छ यो सबै मैले चाँडो एक्सप्लेन गर्दाखेरि त्यति राम्रो बुझाउन सकेन अरू भिडियोमा मैले राम्ररी बुझाउनेछु र अरू पनि केही कुराहरू छ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ डिभिडेन्डको हिस्ट्री पनि हेर्न सक्नुहुन्छ आफै तपाईँ हेर्न सक्नुहुन्छ बुझ्न सक्नुहुन्छ यो 76-77 सालमा यो क्यास डिभिडेन्ड बोनस 16% अहिले दिएको छ ग्लोबल आइएमईले र यो 10% बोनस र यो 0.52% क्यास यो पर्व ब्याङ्कले यो सालमा दिएको छ र त्यस्तै अरू पनि सालमा हेर्न सक्नुहुन्छ यो ग्लोबल आइएमईको अलिकति डिभिडेन्ड बढी छ यहाँ 25% पनि दिएको छ लास्ट इयरमा अनि त्यसको पहिलाको इयरमा 16% दिएको छ त्योभन्दा पहिलाकोमा 20 दिएको छ भने यसको पनि अराउन्ड 16% पनि दिएको छ लास्ट इयरमा 16% दिएको रहेछ पर्व ब्याङ्कले अनि त्यसको पहिलाको इयरमा चाहिँ 8-9% दिएको रहेछ र त्यसको पहिलामा राइट सेयर दिएको रहेछ त्यो हेर्न सक्नुहुन्छ डिभिडेन्ड स्टोरी र अब यहाँ मैले क्वार्टर टु क्वार्टर यसरी त एनालाइसिस गर्न मिल्दैन तैपनि मैले नन पर्फर्मिङको लोनको केसमा मैले यो दुइटाको राखेर यहाँ एनालाइसिस गरेको छु अब हेर्न सक्नुहुन्छ लास्ट इयरको 2076 र 77 सालको क्वार्टर वानदेखि लिएर 2077 सालको 77 टु 78 क्वार्टर वानसम्म अब यहाँ जिबिआइएमईको नन पर्फर्मिङ लोन हेर्न सक्नुहुन्छ यो लास्ट इयरको क्वार्टरमा 0.85 थियो र अहिले बढेर यसको अहिलेको क्वार्टरमा 1.83 भएको छ यो भनेपछि यो नराम्रो नन पर्फर्मिङ लोन यो कम्पनी
कम्पनीको बढिरहेको छ, नराम्रो हो। र यो बिचमा पनि तपाईँ हेर्न सक्नुहुन्छ त्योबाट नेक्स्ट क्वार्टरमा 1.20 भएको छ, 1.14 भएको छ, 1.18 र अहिले 83 स्टेप बाई स्टेप बढेको यहाँ हेर्न सक्नुहुन्छ। र त्यस्तै पावर ब्याङ्कको नन पर्फर्मिङ लोन लास्ट इयरको क्वार्टर फर्स्टको रिपोर्टमा हेर्नुहोस् 3.32 छ र अहिले घटेर अहिलेको क्वार्टरको अहिले यो सालको क्वार्टर फर्स्टको रिपोर्टमा 2.67 आएको छ। र यहाँ यो अरू पनि हेर्न सक्नुहुन्छ, क्वार्टर टु क्वार्टर हेर्न सक्नुहुन्छ, 13.32 13.12 भएको छ घटेर, फेरि 2.95 भएको छ घटेर, फेरि 2.81 भएको छ घटेर, र 2.67 भएको छ घटेर, यसरी घट्दै गइरहेको छ। क्रमशः यस्तै घट्दै गयो भने चाँडै पर्भु ब्याङ्कले एनपिएल पनि मेन्टेन गर्न सक्छ। र पर्भु ब्याङ्कमा अहिले वर्स्ट पास बनेको नन पर्फर्मिङ लोन देखेँ मैले, अरू सबै ठिक छ पर्भु ब्याङ्कमा। सानो क्यापिटलमा पनि यसले धेरै राम्रो रिटर्न ल्याइरहेको छ र जिबिआईमा पनि अरू धेरै कुराहरू धेरै राम्रो छ, तर यसले एकदमै धेरै क्यापिटल राखेको छ, त्यो क्यापिटलमा अझै पनि इनफ रिटर्न आइरहेको छैन, त्यस कारणले यसले राम्रो डिभिडेन्ड दिन सकिरहेको छैन। नेट प्रफिट एकदमै धेरै कमायो नि, सबै ब्याङ्कभन्दा बढी कमायो नि यसले। र अर्को रहेको छ यो ग्राहम फेयर भ्यालु अफ जिबिआई एन्ड पर्भु स्टोक, भनेपछि यो ग्राहम फेयर भ्यालु भनेको एउटा फर्मुला युज गरेर कुन स्टोक कुन प्राइसमा बाई गर्दा उचित रहला भन्ने एउटा फर्मुला छ, ग्राहमको फर्मुला, त्यो बेन्जामिन ग्राहमको, त्यो द इन्टेलिजेन्ट इन्भेस्टर भन्ने बुक तपाईँले सुन्नुभयो होला नाम, त्यो वारेन बुफेटको पनि गुरु मान्ने मानिन्छ बेन्जामिन ग्राहमले, उहाँले बनाएको यो फर्मुला। र यो फर्मुला युज गरेर हामी क्यालकुलेट गऱ्यौँ भने एउटा भ्यालु आउँछ, एउटा प्राइज आउँछ, त्यो प्राइज भनेको उचित रहन्छ बाई गर्नलाई, र त्यस अनुसार जिबिआईएमए 281 बाई गर्दाखेरि एउटा उचित प्राइज हो, र पर्भु ब्याङ्क चाहिँ 339 बाई गर्दा उचित प्राइज हो। र अहिलेको सिनारियोमा हेर्दाखेरि अलिकति यो कम्पनीहरू पनि ओभर भ्यालुड भइसकेको छ, यो 339 भन्दा पनि अहिले 380 हारिमा कि 75 हारिमा पर्भु छ, यो पनि 340-40 चलिरहेको छ, भने चाहिँ अलिकति बढी गइसकेको छ त्यो फेयर भ्यालु भन्दा। र यो कुनै एबनर्मल पनि होइन, नर्मल कुरा हो, किनकि धेरै नै ब्याङ्कहरू ओभर भ्यालुड हुन्छ, भएको भन्दा पनि यो भ्यालुभन्दा पनि धेरै धेरै ओभर भ्यालु, र योभन्दा अलिकति माथिमा पनि तपाईँले बाई गर्दा केही फरक पर्दैन। अहिले पनि यो कम्पनीको स्टकहरू, यो दुइटै कम्पनीको स्टकहरू अझै पनि राम्रो प्राइसमा पाइरहेको छौँ हामी, र जसरी ग्रोथ देखिरहेछौँ पर्भुको अझै राम्रो ग्रोथ छ, त्यस अनुसार यो कम्पनी भविष्यमा अझै पनि राम्रो ग्रो हुनेछ भनेर एक्सपेक्ट गर्न सकिन्छ। सो आजलाई यति, र मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केट सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि क्लिक गर्नुहोला। यो भिडियोमा अरू पनि तपाईँकोहरूको दिमागमा धेरै कन्फ्युजन पनि आयो होला, किनकि मैले धेरै कुराहरू भनेर यत्रो भिडियोमा अलिकति पुरै नै फन्डामेन्टल एनालाइसिस गरेर ब्यालेन्स सिट, प्रफिट एन्ड लस एकाउन्ट, विभिन्न रेसियोहरू सबलाई एक्सप्लेन गर्दा अलिक लामो हुन गयो भिडियो, र धेरै कुराहरू भयो एकैचोटि तपाईँलाई बुझ्न गाह्रो भयो, त्यसैले म अर्को भिडियोमा पार्ट पार्ट गरेर रेसियोज, ब्यालेन्स सिट र प्रफिट एन्ड लस डिफ्रेन्ट डिफ्रेन्ट पार्ट गरेर भिडियोहरू बनाउनेछु, त्यो हेर्नुहोला, राम्ररी बुझ्नुहुन्छ। हस् त, धन्यवाद।